आज फागुन 24 गते बिहीबार साताको 5औं तथा अन्तिम कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 13.5 अङ्कले घटेर नेप्से इन्डेक्स 2030.5 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 20 करोड भन्दा थोरै कमको आएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने, हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा सानो बुलिस क्यान्डल नै बनेको छ। हिजोको क्यान्डल चाहिँ स्पिनिङ टप टाइपको थियो, तल माथि दुवैतिर गएको थियो। आजको क्यान्डल चाहिँ माथितिर गएर फेरि केही माथिबाट केही तल घटेर बन्द भएको छ। ओभरअल 12-13 पोइन्ट बढेको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा केही थोरै आए पनि ओभरअल 3 अर्ब भन्दा माथिको कारोबार सन्तोषजनक नै रूपमा लिनुपर्ने हुन्छ र बजारको मोमेन्टम चाहिँ इम्पल्सिभ एउटा सर्किट ब्रेकर सहित अगाडि बढेको बजार पुनः 70 अङ्कले मार्केटमा फल भएको थियो। त्यसपछि हिजो र आज क्रमशः थोरै गर्दै बजार बढ्न प्रयास गरेको बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेर्नु। मार्केट ओपन भइरहेको त्यो सुरुवाती चरणमा थोरै केही माथितिर गएको देखिन्छ र मार्केट सुरुवाती चरणमा केही माथितिर गइसकेपछि हिजोको हाई भन्दा पनि थोरै केही माथितिर चाहिँ गयो, तर माथि सस्टेन गर्न सकेन। त्यसपछि भने बजार फेरि घटेर केही तलतिर आएको देखिन्छ। सुरुमा राम्रो बढेको बजार आजको लागि हाइएस्ट पोइन्ट हिजोको भन्दा पनि थोरै केही माथितिर आजको लागि डे हाई क्रिएट गरिसकेपछि नै एकरो घट्दै गएको तलतिर देखिन्छ र फेरि तल केही आइसकेपछि आजको लागि लोएस्ट पोइन्ट क्रिएट गरेर फेरि पनि बजार चाहिँ अन्तिममा केही सुधार भएर नै बन्द भएको देखिन्छ। ओभरअलमा ट्रेन्ड के छ हामी भनेर हेर्छौँ भने ट्रेन्ड चाहिँ एउटा साइडवेज प्याटर्नको रूपमा लिन सकिन्छ। हामीले हेर्न सक्छौँ एउटा हरिजेन्टल रेन्जमा चाहिँ मार्केट रहेको हुनाले ओभरअल साइडवेज छ भन्न सकिन्छ। इम्पल्सिभ मार्केटले एउटा मुभ दिइसकेपछि एउटा राम्रो एउटा ठुलो इम्पल्सिभ नै करेक्सन आयो, त्यसपछि भने मार्केट साइडवेज बसिरहेको हामी देख्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। एउटा इम्पल्सिभ राइज पछि एउटा इम्पल्सिभ डाउन पनि भयो, तर जति बढेको थियो त्योभन्दा कम नै घटेको देखिन्छ। त्यसपछि भने मार्केट एउटै रेन्जमा चाहिँ लेभलिङ गरिरहेको देखिएको छ र मार्केट चाहिँ तल आउने क्रममा तलबाट चाहिँ मार्केट लगभग फेरि माथितिर जान खोजेको हो कि भन्ने देखिन्छ। यो प्याटर्न खासै मैले इलिस्ट्रेट गर्ने गरेको छैन, यसो हेर्दाखेरि चाहिँ डब्लु प्याटर्न बनाएर पुनः माथि जान खोजे हो कि जस्तो चाहिँ देखिँदो रहेछ। ओभरअलमा ब्रेकआउट भइसकेको छैन। ओके, र 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट चाहिँ साइडवेजको रूपमा हामीले लिन सक्छौँ। र एउटा कुरा 15 मिनट्स टाइम फ्रेममा बजार अगाडिको हाईलाई पार गरेर हायर हाई क्रिएट गरेको छ। सो मार्केटले अगाडिको हाईको दाँजोमा फेरि पनि हायर हाई नै क्रिएट गर्न सक्छ भन्ने कुरालाई नकार्न मिल्दैन। यसरी अगाडिको हाईको दाँजोमा हायर हाई क्रिएट गरेको हुनाले मार्केट यहीँबाट चाहिँ पुनः माथितिर जान सक्छ भन्ने कुरा नकार्न मिल्दैन। तर यो एउटा चाहिँ इम्पल्सिभ मुभ जुन गएको छ एउटा म्यानिपुलेसन मात्र हुन सक्ने चाहिँ बढी चाहिँ देखिन्छ। सो मार्केटले यदि म्यानिपुलेसन क्रिएट गरेको हो रहेछ भने मार्केट यसरी पुनः तलतिर झर्ने चान्स चाहिँ देखिन्छ। मोर लाइकली यो एउटा चाहिँ म्यानिपुलेसन मात्र हुन सक्ने, एउटा रियल मुभ भन्दा पनि नयाँ मुभको इनिसिएसन भन्दा पनि एउटा जस्ट म्यानिपुलेसन मात्र हुन सक्ने हामी बुझ्न सक्छौँ। आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेयरिश छ। कारण हामीलाई थाहा छ अगाडि जुन लो मार्केटले क्रिएट गरेको थियो यो लोको दाँजोमा यतापट्टि लोअर लो फर्मेसन गरिसकेको छ मार्केटले। सो लोअर लो फर्मेसन गरेको हुनाले मार्केट माथि जाने भनेको एउटा जस्ट करेक्टिभ मुभ मात्र हो र मार्केटले पुनः लोअर हाई क्रिएट गरेर यतापट्टिको जुन यो हाई छ 2215 को यो हाईको दाँजोमा लोअर हाई नै क्रिएट गरेर फेरि पनि बजार चाहिँ तलतिर झर्ने चाहिँ प्राइमरी चाहिँ यो टाइपको एनालाइसिस हुन्छ र मार्केट माथितिर गएर एउटा लोअर हाई क्रिएट गरेर फेरि तलतिर झर्न खोजेको प्याटर्नमा चाहिँ हामी देख्न सक्छौँ। र मार्केट एउटा इम्पल्सिभ राइज पछि एउटा इम्पल्सिभ डाउन भयो, त्यसपछि भने मार्केट एउटै रेन्जमा चाहिँ बसिरहेको देखिन्छ। क्यान्डल्सहरू चाहिँ साइड बाई साइड बसेको देखिन्छ। ओभरअल आवरली टाइम फ्रेममा साइडवेज देखिन्छ।
अब एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एसएमसी को टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लगतै छिटै नै सम्भवतः नेक्स्ट विकबाट चाहिँ अब नयाँ क्लास सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ भने इन्टरेक्सन डिस्कसनको लागि चाहिँ यदि हजुरहरू पार्टिसिपेट गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमै सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। बुलिस क्यान्डल बने पनि हिजोको क्यान्डल भन्दा आजको क्यान्डल माथितिर पर्फेक्टली क्लोजिङ गर्न नसकेको हुनाले आजको क्यान्डलले हिजोको क्यान्डललाई क्लियर भ्यालिडिटी चाहिँ दिएको छैन। म प्रत्येक क्यान्डललाई एकचोटि एक्सप्लेनेसन गरिदिन्छु। जुन हिसाबले यो एउटा इम्पल्सिभ क्यान्डल बन्यो, बुलिस मोडको क्यान्डल बन्यो, त्यसपछि लगतै अर्को एउटा बेरिस क्यान्डल बनेको छ। यो जुन बुलिस क्यान्डल बनेको छ, यो रातो क्यान्डलले यो हरियो क्यान्डललाई चाहिँ इनभ्यालिड गरेको जस्तो देखिन्छ। तर फेरि यो जुन हिसाबले मार्केट फेरि पनि तलतिर जान्छ भन्ने कुरा थियो, यो फेरि हिजो क्रिएट भएको क्यान्डलले चाहिँ यसलाई पनि इनभ्यालिड गरेको छ। मिन्स यो हरियो क्यान्डलकै भ्यालिडिटी होला कि जस्तो देखाएको थियो, तर आजको क्यान्डलले हिजोको क्यान्डललाई भ्यालिड देखाउन सकेन। मिन्स यहाँ जोड्न चाहेको कुरो के हो भने मार्केट जुन हिसाबले यहाँ तलबाट चाहिँ यसरी माथितिर गइरहेको थियो, माथि पुग्यो, माथिबाट केही तल आयो यसरी, र तल आएर अब फेरि माथितिर जान खोजेको प्याटर्न जुन देखिएको थियो, यसरी यहीँबाट माथि कन्टिन्यू गर्छु भन्ने कुरा आजको क्यान्डलले पर्फेक्टली मार्केट यसरी नै माथितिर जान्छ कि भन्ने खालको कुरा चाहिँ खासै क्लियरिटी दिएको छैन। आजको क्यान्डलले कतै मार्केट चाहिँ पुनः यसरी फेरि डाउन पो जाने हो कि भन्ने इन्डिकेट गर्छ। बुलिस क्यान्डल बने पनि बजार केही बढे पनि आजको क्यान्डल त्यति राम्रो चाहिँ होइन। अब ओभरअलमा मुभ के छ भन्ने सन्दर्भमा ओभरअलमा हामी माथिबाट चाहिँ मार्केट यसरी आउने क्रममा एउटा चाहिँ मार्केटले एउटा इम्पल्सिभ डाउन मुभ भनौँ भनेको डाउन साइडको मुभ मार्केटले क्रिएट गरेको छ। यसरी मार्केटको घट्ने ट्रेन्ड चाहिँ बढी छ अहिले, र यो बढ्ने ट्रेन्ड चाहिँ थोरै छ। यो चाहिँ पुल ब्याक नै गएको हुनसक्ने पनि हुनसक्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो मार्केट फेरि यसरी माथि पुगेको मार्केट तलतिर घट्ने कुरालाई नकार्न मिल्दैन, र पुनः माथि जाने क्रममा यदि मार्केटले अबको दिनमा चाहिँ यो जुन अहिले हाई पोइन्ट क्रिएट गरेर मार्केट तल झरेको छ, यो हाईलाई पार गर्छ भने चाहिँ मार्केट विशेष गरी यो 2100 राउन्डमा छ, यो हाईलाई पार गर्छ भने चाहिँ 2200 2300 भन्दा माथितिरको मिनिमम पनि 2300 सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ कि भन्ने बुझ्न सकिन्छ। अब आज साताको अन्तिम कारोबार दिन विकली क्यान्डल पनि एनालाइसिस गरौँ। यो हप्ता बनेको क्यान्डल चाहिँ अगाडिको क्यान्डल्सहरूलाई चाहिँ लगभग क्यान्डलले चाहिँ रेन्जिङ हेर्छौँ भने 3टा क्यान्डल बराबर देखिन्छ, तर ओभरअलमा अगाडिको क्यान्डललाई चाहिँ कम्प्लिटली इन्गल्फ गरेको छ। र मार्केट यसरी विकली टाइम फ्रेममा कुन हिसाबले मार्केट मुभ भइरहेको छ भनेर यदि हामी हेर्छौँ भने जुन हिसाबले माथि यो टपमा यसरी यहाँबाट चाहिँ मार्केट सार्प फल भएको थियो, सो मार्केटले चाहिँ त्यसको एउटा ब्यालेन्सिङ चाहिँ गरिसकेको छ, र फेरि त्यहाँबाट प्राइस रिजेक्सन भएर तल आएको छ भनेपछि मार्केट यो फेजमा चाहिँ रहेको हुनसक्ने बुझ्न सकिन्छ। यहाँबाट मार्केट चाहिँ यसरी तेज घट्यो, फेरि यसलाई चाहिँ यो मार्केट जुन हिसाबले तेज घटेको छ त्यसलाई चाहिँ ट्याक रिब्यालेन्सिङ गरेर फेरि पनि यसरी तलतिर डाउन कन्टिन्यू गर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ हामी बुझ्न सक्छौँ। सो विकली क्यान्डल हेर्दाखेरि अब जबसम्म यो विकली क्यान्डलको बाट चाहिँ मार्केट बाहिर निस्किँदैन तबसम्म मार्केटको ट्रेन्ड एनालाइसिस गर्न चाहिँ कठिन हुन्छ। ओभरअलमा मार्केट यसरी तल आइरहेको मार्केट एउटा अगाडिको यो फेयर भ्यालु ग्यापबाट माथितिर गएको थियो, फेरि माथि गएर यो सप्लाईलाई टच गरेर फेरि पनि तलतिर रिजेक्सन भएको छ। एउटा चाहिँ यो अहिले बनेको क्यान्डल चाहिँ मार्केटको अब आगामी मुभ कतातिर हुनसक्छ भन्ने चाहिँ कन्फ्युजन चाहिँ क्रिएट गरेको हामी बुझ्न सक्छौँ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेमको र आवरली टाइम फ्रेमको क्यान्डल्सहरू हेरिरहँदा मार्केट साइडवेज नै देखिन्छ। यो क्यान्डललाई ओभर साइडवेज भन्दा पनि केही फरक पर्दैन डेली टाइम फ्रेममा। ओभरअलमा माथि जान खोजेकोमा चाहिँ ब्रेक लाग्न सक्ने इन्डिकेट गर्छ आजको क्यान्डलले, र 15 मिनट्स टाइम फ्रेम र 5 मिनट्स टाइम फ्रेममा पनि मार्केट ओरिजेन्टल्ली हामी रेन्जिङ गरेको देखिन्छौँ। सो यसले चाहिँ बजार साइडवेज नै रहेको प्रष्ट बुझ्न सकिन्छ। र अब हामीले यसबाट चाहिँ एउटा कन्क्लुजन निकाल्ने चाहिँ इम्पल्सिभ राइज भएको छ सुरुमा, त्यसपछि मार्केट केही तल आयो र तल्लो रेन्जमा चाहिँ खेलिरहेको छ। यो एकोमुलेसन हो कि पुनः डिस्ट्रिब्युट भएर मार्केट तलतिर जाने हो भन्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ रहेको छ, र यसको लागि चाहिँ हामीले
एउटा रेन्ज लिन सक्छौँ। विशेष गरी यो लेभलबाट चाहिँ कुनै पनि यो जब यो साइडवेजलाई चाहिँ ब्रेकआउट डाउन अथवा ब्रेकआउट गरेर यदि मार्केट चाहिँ कुनै पनि डिरेक्सनमा चाहिँ गति समाउँछ भने मार्केट त्यतितिर जान खोजेको रहेछ भने यहाँबाट तल गयो भने यो लोलाई ब्रेक गर्न सक्ने चान्स रहन्छ भने यहाँबाट पुनः माथितिर लाग्यो भने यो हाईलाई पनि ब्रेक गर्न सक्छ कि भन्ने हिसाबले पनि लिन सकिन्छ। ओभरअलमा यो जुन अगाडिको हाई छ यो हाईलाई पार गर्यो भने मार्केट चाहिँ ठुलो एउटा टार्गेट चाहिँ एचिभ हुन सक्ने हुनसक्छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिसले यदि हजुरहरूलाई केही सहयोग पुगिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।